来。हेलो गाइज, वेलकम ब्याक टु माई अनदर भिडियो। आज चाहिँ असोज 1 गते विश्वकर्म पूजा है, अनि आज चाहिँ म उठेर मुख पनि धो छैन, केही पनि खास छैन, छत्त ब्यागमा हल्का फुल्का सामान लिएर चाहिँ हिँडेछु। पहिला हाम्रो 15 गएर चाहिँ बाइकलाई नुहाइदिनु पऱ्यो अनि पूजा गर्नु पर्ला। के भन्छस् बाबु, के गर्ने है? केटा हो, म चाहिँ चढ बाइक धुन गइरहेको छ। हाम्रो 15 नै देखाउँछ हजुरहरूलाई। हो स्याम्पू धेरै नै आयो अहिले, के के किनिस् र? चुहो पनि किने त तँलाई, अरू मिठाई किनेको भए त सबैलाई हुन्थ्यो कि नि घर। पख पख एकछिन पख, ल बस बस बस, जग समाते ल। हामी चाहिँ जाँदैछौँ दाजुभाइ भएर। अघि बिहान चाहिँ हल्का हिमाल खुलेथ्यो है, मेरोमा फेरि फोनमा पनि चार्ज थिएन के, अनि लाइन पनि गएको थियो, चार्जमा राख्न पनि पाएन, भिडियो खिच्न नि पाएन है। अहिले त छोपिसक्यो, घुमेर जानुपर्छ कि पँधेर, फेरि तलै हो अब, यता धारोतिर यताउति अब के बाइक धोइदिन्छ नि होइन, पँधेरै जाम भनेर बाल्टी हालेको बेस हुन्थ्यो, बाल्टी अब यसले समात्न सक्दैन, मैले कता झुन्डाउने भनेर जगमा त लिएर आउँ है। चिसो हतियार जग्गा लाएर आउनुपर्ने रहेछ। आज चाहिँ बसहरू खासै चल्दैन होला, गाडीहरू पनि त्यस्तो चल्दैन विश्वकर्म पूजा है, एट्रोहरू चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ होला, त्यही छैन पूजा चाहिँ गर्नुपर्छ केटा हो। हामीले चाहिँ पहिल्यैदेखि मानिआएको रीतिरिवाज भुल्ने बिर्सिने चाहिँ गर्नु हुँदैन। हाम्रो यो हाइवेबाट हामी चाहिँ अब आऊ, यहाँ त बाटो त खतरनाक छ नि त, बिस्तारै चलाउँछु, तँले जग पनि नछोड, तँ पनि नखस है। तर मैले साइडलाई चाहिँ किन बालिदिएको भने के, यहाँ न गाडी कोही आउँछ न केही आउँछ है, ब्याक अब दसैँको माहौल पनि सुरु भयो है, धान सान पहेँले हुन लाग्छ हाम्रो गाउँतिर पनि, तपाईँकोतिर कस्तो छ माहौल है? अब त्यही हो केटा हो, दसैँ त आयो, दसैँ नआओस् भन्न चाहन्छु म चाहिँ। बाटो चाहिँ सब खोलेछु कि के हो पानीले, ल अगाडि वाइड एङ्गलमा भए पनि छेउले हल्का फुल्का देखेर होला होइन। जस हाम्रो यो गाउँठाउँबाट चाहिँ छेउले र पोखरा नजिकै देख्छ, हिमाल झन् कुरै छोडौँ नजिकै देख्छ होइन। भोलिपछि तपाईँहरूलाई मेरो गाउँ चाहिँ यस्तो भाइरल गराउँछु कि होइन, रिलतिर है, अब युट्युबतिर त सम्झिने नै हो, रिलतिर अब पँधेरा पनि लगभग आउँलाइसक्यो। पँधेरा भनेको धारो है, ठुलो धारो भन्दा अब के भन्ने है, अब के छ आफै बुझ्नुहुन्छ होला। कता धुनियो बाबु, ल भन। फाइनल्ली केटा हो, हामी चाहिँ पँधेरामा छौँ अनि यस्तो छ माहौल। मेरो भाइले चाहिँ मेरो बाइक धोइदिँदैछ, ओए मैले भएको ठाउँ त चिन्यो नि त यसले, बाबु त जान्न राम्रोसँग छोडिदियो, उही यता यता उही यहाँ यहाँ पखाल। अब मैले पनि पखाल छैन, भाइले मात्र के दुःख दिनु, धुन्छु भनेर लायो होइन। अनि यस्तै छ माहौल केटा, उयो हाम्रो चाहिँ यो चाहिँ एउटा कुवा भयो, चाहिँ गोरु भैँसीहरूले पानी खाने कुवा भयो, अनि यो चाहिँ बर्खाको बेलामा यतिको पानी आएको, असारको बेलामा त्यो तिनटै धारबाट सबै आउँछ, अनि अरू हुन्छ नि त यो हिउँदमा चाहिँ योबाट अलिकति मात्र आउँछ, त्यो चाहिँ कहिले पनि सुक्दैन है केटा हो।
यो कहिले पनि सुक्दैन। अनि यो चाहिँ पिपलको बोटमुनि भयो, यो चाहिँ मान्छे बित्दाखेरि क्रिया गर्नेहरूले खाना खाने ठाउँ चाहिँ यो भइहाल्यो। अनि यतापट्टिको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ, फेवाली भइहाल्यो, हिमाल छोपिसकेछ क्या यहाँ अलिअलि देखेर है। अब चाहिँ यो अब बाइक धुन्छु अनि माथि अहिले गएर अनि पूजा गर्नुपर्ने हुन्छ। पानी हालिदेऊ बाबु, पानी हाल्दै पखाल्दै गर त एकछिन। अनि अर्को स्याम्पू पनि छ। हो ल हालिदेऊ हालिदेऊ, पानी हालिदेऊ पानी, ऊ बाइकबाट खनाइदेऊ अब। हो हालिदेऊ, त्यसरी नै हाल्ने ल हाल है। नसालु तिम्रो आँखैमा हराइसके म हेर न, तिम्रो बोलेको फाकैमा म हल्झेछु तिम्रो सासैमा। एक तर्फी त थिएन माया, तिम्रो मन अन्तै लाग्यो र भावना मेरा पुगेन त्यहाँ। फाइनली केटा हो, हामीले चाहिँ अब बाइक पनि धोयो, अब चाहिँ हामी चट्टपारामा पूजा गर्न जान्छौँ होइन त बाबु? ए ल, बाइक पनि अहिले टल्किन्छ कि टल्किँदैन धोयो होइन, स्याम्पूले नुहाएको हो यसलाई नि, अब यतिको चाहिँ हुनै पर्यो नि होइन। हेलो गाइस भन्दैन, लभ यु भन जेनिसा, तेरो गर्लफ्रेन्ड जेनिसा होइन। ल यहाँ चाहिँ पूजा गर्दै हो बाइकमा छोट, नछेपै बाबु नचल्ने, त्यत्रो लिएर आइज भने होइन तँलाई। Hey.